हेलो नमस्ते सञ्जय मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा भोपो पेन्सी पोर्ट लिएर आएको छु। यसलाई चाहिँ हामीले कसरी इजी तरिकाले चाहिँ यसलाई डिसमेबल गर्ने भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। र मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ मेरो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला। साथै बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गरिदिनु होला। भोपो पेन्सी पोर्टलाई चाहिँ हामीले इस्तेमाल गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमो पछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। यसलाई हामीले डिसमेबल गर्नलाई चाहिँ जुन यो भोपो पेन्सीको साइड थोरै रिमुभ गरेर यहाँ टु स्क्रुपलाई हामीले रिमुभ गरिसकेपछि यो इजी तरिकाले चाहिँ यो डिसमेबल हुन्छ। अब हेरौँ है त। यो डिसमेबल गर्नलाई चाहिँ यसको जुन यो माथिको पेन्सी लेखेको स्टिललाई चाहिँ हामीले रिमुभ गर्नुपर्ने हुन्छ र यो चाहिँ थोरै स्क्र्याच चाहिँ लाग्छ। प्रेस गरेर यसबाट बाहिर निकालौँ र हामीले जुन यो टेम्परमा आउने प्लास्टिकलाई चाहिँ हामीले युज गर्न सक्छौँ। यसबाट चाहिँ यसमा साइडमा राखेपछि इजी तरिकाले चाहिँ यसरी माथि भित्र सिराएपछि भित्र सिर्छ र यसलाई हामी थोरै माथि निकाल्दै आउँ। यसलाई लिक्विड हालिकन यसो गरौँ। थोरै माथि आउँछ यो चाहिँ स्टिलमा रहेको छ। यसो थोरै माथि आयो। माथि आइसकेपछि यसमा चाहिँ टालेको हुन्छ। यसमा चाहिँ जम्मा दुईटा स्क्रुप छ। रिमुभ गरौँ। टु स्क्रुप चाहिँ हामीले प्लसमा रिमुभ गऱ्यौँ। गरिसकेपछि अब यसलाई हामीले यहाँबाट प्रेस गरेपछि बाहिर निक्लिन्छ। यहाँबाट प्रेस गरौँ बाहिर निक्लियो। थोरै हामीले ट्युजरको सहायताले चाहिँ थोरै यसलाई माथि प्रेस गरौँ। यसरी बाहिर निक्लिन्छ। यसरी निक्लेपछि सर यो इजी तरिकाले स्टिलको चाहिँ पुरै रिमुभ गर्नु पर्दैन। यति रिमुभ गरेपछि दुईटा स्क्रुप मुनि छ प्लसमा यो रिमुभ गरेपछि यो बाहिर निक्लिन्छ। यो इजी तरिकाले चाहिँ यसरी हामीले डिसेम्बल गर्न सक्छौँ। यसको जुन यो हिटसिङ टेप छ यसलाई रिमुभ गरेपछि यो ब्याट्री पनि बाहिर आउँछ। कभर छ यसलाई रिमुभ गरेपछि यो लुज हुन्छ। लुज भएपछि यसरी बाहिर यो बाहिर निक्लिन्छ। यो चाहिँ जुन यो चार्जिङदेखि आएको फ्लेक्स भयो यसरी चाहिँ हामीले यसलाई इजी तरिकाले चाहिँ यसलाई डिसेम्बल गर्न सक्छौँ। यसरी तल बाहिर ठेलेपछि यो बाहिर निक्लिन्छ। यसरी यो एसेन्सर यो भइहाल्यो र यसरी चाहिँ यो बाहिर यसरी रिमुभ हुन्छ। यो टु वायर चाहिँ यसको जुन यो अटो यसको जुन माथिको पोर्टसँग चाहिँ कनेक्सन हुनको लागि चाहिँ राखिएको हो। यसरी चाहिँ हामीले यसलाई इजी तरिकाले चाहिँ हामीले डिसेम्बल गर्न सकिन्छौँ। पहिला सुरु रिमुभ गर्नु पर्यो स्टिलको यो जुन कभर छ यसलाई चाहिँ थोरै रिमुभ गरेर टु स्क्रुप चाहिँ हामीले रिमुभ गरिसकेपछि यसलाई हामीले यसरी प्रेस गरिसकेपछि बाहिर थोरै बाहिर निक्लिन्छ। यहाँबाट प्रेस गरिसकेपछि यो सजिलो तरिकाले इजी तरिकाले बाहिर निक्लिन्छ। साथै नयाँ भ्युअर्सहरु मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानललाई चाहिँ सब्स्क्राइब पनि गरिदिनु होला र बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। कस्तो भिडियोहरू चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।